सबैलाई जय मसी म एलबीको दिदी हो मेरो गजलको शीर्षक यस्तो छ प्रभुको आगमन कहिले हुन्छ भन्ने बारेमा म तपाईहरुलाई मेरो परिचय पनि दिनेछु मेरो नाम जगत मते हो म भन्ने छु ध्यानसित सुनिदिनु होला अब तिम्रो नजर माथि आकाशमा उठाऊ जहाँ चाँडै नै राजा येशू प्रकट हुनेछन् अब तिम्रो नजर माथि आकाशमा उठाऊ जब सारा संसारमा सुन्नेछौ लडाईको हो हल्ला जब सारा संसारमा सुन्नेछौ लडाईको हो हल्ला चारैतिर अशान्ति संसारभरि तब पूर्वदेखि पश्चिमसम्म बिजुली झै तेजमा प्रभु येशूको आगमन हुनेछ संसारमा प्रार्थना गरे जागर रहु उठि जान प्रभु येशूको आगमनमा अब तिम्रो नजर माथि आकाशमा उठाऊ जब सारा संसारमा भन्नेछौ शान्ति र छ सुरक्षा जब सारा संसारमा भन्नेछौ शान्ति र छ सुरक्षा कुनै रीतिद्वारा हुम्कन सक्ने छैनौ तब पर्नेछ अचानक सङ्कट पासो झैँ तिमीमा प्रभु येशूको चित्कार सुन्ने सुनिनेछ संसारमा तयार रहु सचेत रहु उठि जान प्रभु येशूको आगमनमा अब तिम्रो नजर माथि आकाशमा उठाऊ तब सारा आकाशमा गुन्जिनेछ दुरैको आवाजले तब सारा संसारमा आकाशमा गुन्जिनेछ तुरैको आवाजले आफै प्रभु झर्नेछन् तल स्वर्गबाट तब उनमा मर्ने र बाँचेका सबै उठ्नेछन् आकाशमा प्रभु येशूको जनहरू उठ्नेछन् बादलमा कस्तो हामी कस्तो महिमा कस्तो आदर उठि जान प्रभु येशूको साथ बादलमा अब तिम्रो नजर माथि आकाशमा उठाऊ धन्यवाद आमेन जय मसीह सबैलाई